हेलो एभ्रिवन। आजको भिडियोमा हामी इंग्लिश एक्जाममा प्याराग्राफ राइटिङ कसरी गर्ने भन्ने कुरा सिक्नेछौँ। सो प्याराग्राफ राइटिङ गर्ने कुरा चाहिँ हाम्रो इंग्लिशका जुनसुकै एक्जामहरुमा जस्तै क्लास 10 अर्थात् एसई, क्लास 11, क्लास 12 र इंग्लिशका अन्य जुनसुकै एक्जामहरुमा धेरैपल्ट सोध्ने गरेको पाइन्छ। त्यस्तै यदि हामीले क्लास 11 र 12 को स्पेसिफिकेसन ग्रिड हेर्यौं भने इंग्लिश एक्जामको राइटिङ सेक्सनको टास्क 1 अन्तर्गत हाम्रो प्याराग्राफ राइटिङ पर्ने गर्छ। टास्क 1 भनेपछि हाम्रो यो क्वेशन नम्बर 4 मा सोधिने क्वेशन हो। यसको वर्ड लिमिट भनेको 150 वर्ड्सको हुन्छ र यसले 7 मार्क्स क्यारी गरेको हुन्छ। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आजको भिडियोमा हामी प्याराग्राफ राइटिङ हामीले कसरी गर्यो भने एक्जाममा राम्रो मार्क्स पाउन सकिन्छ भन्ने कुरा सिक्नेछौँ। प्याराग्राफ राइटिङ कसरी गर्ने भन्ने कुरा सिक्नु भन्दा पहिला यो भनेको चाहिँ के हो त्यो कुरा सिकौं। जस्तै यहाँ भन्छ अ प्याराग्राफ इज अ सिरिज अफ सेन्टेन्सेस दैट आर अर्गनाइज्ड एन्ड कोहेरेन्ट एन्ड आर अल रिलेटेड टु अ सिंगल टपिक। हामीलाई एक्जाममा कुनै एउटा टपिक दिएको हुन्छ, त्यसमा हामीले प्याराग्राफ लेख्नुपर्ने हुन्छ र त्यसको लागि प्याराग्राफ राइटिङ भनेको के हो भने हामीले कुनै सेन्टेन्सहरु लेख्छौं त्यही टपिकको आधारमा र त्यसलाई हामीले कोहेरेन्टली अर्गनाइज गरेर एउटा प्याराग्राफको फर्म दिन्छौं। यसरी हाम्रो एउटा प्याराग्राफ बन्छ। त्यस्तै यहाँ भन्छ अ प्याराग्राफ हैज एन ओपनिङ सेन्टेन्स फलोड बाइ सपोर्टिङ स्टेटमेन्ट्स एन्ड फाइनली अ कन्क्लुजन। प्याराग्राफमा हाम्रो तीनवटा पार्ट हुँदो रहेछ। दिएको टपिकमा हामीले सुरुमा 2-4 वटा सेन्टेन्समा केही ओपनिङ सेन्टेन्सहरु राख्छौं जसले चाहिँ टपिकको इन्ट्रोडक्सन दिने गर्छ। त्यसपछि हामीले सपोर्टिङ स्टेटमेन्ट्स, सपोर्टिङ डिटेल्स अथवा हामीले यसलाई डिस्क्रिप्सन भन्ने गर्छौं। त्यो डिटेल्सहरु राख्ने गर्छौं। यो भनेको हाम्रो प्याराग्राफको बडी पार्ट अन्तर्गत पर्ने गर्छ। त्यसपछि हामीले लास्टमा इन्डिङको रूपमा कन्क्लुजन दिने गर्छौं। 1-2 वटा सेन्टेन्समा चाहिँ गिवन टपिकमा एकदमै स्ट्रङ खालको कन्क्लुजन दिएर चाहिँ हामीले एउटा प्याराग्राफ बनाउने गर्छौं। त्यस्तै यहाँ भन्छ इट इज अ सर्टर भर्जन अफ एसे अर्थात् एक्जाममा हामीलाई प्याराग्राफ राइटिङ कहिलेकाहीँ अ प्याराग्राफ भनेर सोध्छ, त्यसमा हामीले एउटा प्याराग्राफ लेख्ने हो। त्यस्तै कहिलेकाहीँ अ कपल अफ प्याराग्राफ भनेर सोध्छ, त्यो भनेको दुईटा प्याराग्राफ लेख्ने हो। र कहिलेकाहीँ हामीलाई टास्क 3 मा एसे लेख्न भनेर सोध्छ, त्यो भनेको हाम्रो प्याराग्राफको अलि लेन्दी फर्म हो रे। हामीले एउटा प्याराग्राफको ठाउँमा 2 वटा, 3 वटा, 4 वटा अथवा त्यो भन्दा बढी प्याराग्राफहरु लेखेर चाहिँ एउटा एसे बनाउन सक्छौं। त्यस्तै हामीले एक्जाममा प्याराग्राफ राइटिङ गर्नको लागि केही कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ जसले गर्दा हाम्रो एक्जाममा राम्रो मार्क्स आउँछ र एक्जामिनरमा राम्रो इम्प्रेसन पर्छ। जस्तै यहाँ भन्छ रिड द क्वेशन एन्ड अन्डरस्ट्यान्ड द टपिक क्लियरली। सुरुमा हामीले गर्नुपर्ने भनेको क्वेशन पेपरमा हामीलाई दिएको क्वेशन एकदमै मजाले पढ्ने हो। त्यो क्वेशनलाई हामीले मजाले पढिसकेपछि कुन टपिकमा हामीलाई प्याराग्राफ लेख्न भनेको छ त्यो कुरा चाहिँ एकदमै क्लियरली बुझ्नु पर्यो। सो सुरुमा हामीले गर्ने भनेको यही नै हो। त्यसपछि हामीलाई के भन्छ ओपनिङ एन्ड एन्डिङ सेन्टेन्सेस शुड बी भेरी अट्र्याक्टिभ, क्लियर एन्ड स्ट्रङ। सो हाम्रो एक्जामिनरले जुनसुकै क्वेशनको एन्सर हेर्दा चाहिँ सुरुमा ओपनिङ र एन्डिङ पार्टलाई हेर्ने गर्छ। यदि हामीले ओपनिङ र एन्डिङ पार्टलाई एकदमै अट्र्याक्टिभ, क्लियर र स्ट्रङ बनाउन सक्यौं भने एक्जामिनरमा हाम्रो एन्सरको राम्रो इम्प्रेसन पर्छ र त्यसले राम्रो मार्क्स चाहिँ हामीले पाउन सक्छौं। त्यसैले हामीले जुनसुकै क्वेशनको एन्सरमा चाहिँ ओपनिङ र एन्डिङ सेन्टेन्सहरुलाई एकदमै अट्र्याक्टिभ, स्ट्रङ र क्लियर बनाउनु पर्यो। त्यस्तै भन्छ एन इन्ट्रोडक्सन शुड ह्याभ द आइडिया अबाउट द टपिक वी आर राइटिङ। हाम्रो इन्ट्रोडक्सन सुरुमा हाम्रो ओपनिङ सेन्टेन्सहरु हुन्छ नि, जसले हाम्रो इन्ट्रोडक्सन दिने गर्छ। त्यो टपिकको इन्ट्रोडक्सन लेख्दा चाहिँ हामीले त्यो टपिकको मेन आइडिया के हो त्यो कुरालाई डिस्क्राइब गर्ने गरी हामीले इन्ट्रोडक्सन दिनुपर्छ। त्यो भन्दा बाहिरका कुराहरु अननेसेसरी कुराहरुलाई लेखेर त्यसलाई एकदमै बोरिङ बनाउनु हुँदैन प्याराग्राफलाई। त्यस्तै भन्छ युज सिम्पल बट क्लियर ल्याङ्ग्वेज एभोइडिङ ग्रामेटिकल एरर। एकदमै एडभान्स अथवा हाई लेभलको सेन्टेन्स अथवा वर्ड राख्नुपर्छ भन्ने जरुरी हुँदैन, तर हामीले लेखेको कुराहरु चाहिँ क्लियर हुनु पर्यो र ग्रामेटिकल एरर चाहिँ त्यहाँ हुनु भएन। यो भनेको यो पोइन्टले स्टिक टु द टपिक व्हाइल राइटिङ। हामीले जुन टपिकमा प्याराग्राफ राइटिङ गर्दै छौं त्यही टपिकमा आधारित भएर नै हामीले लेख्दै जाने हो। त्यो भन्दा बाहिरका अननेसेसरी कुराहरुलाई लेखेर चाहिँ हामीले टाइम म्यानेज पनि गर्न सक्दैनौं र प्याराग्राफ लामो भएर त्यसले एसेको फर्म लिन गइहाल्ला फेरि। सो यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। त्यस्तै भन्छ द कन्क्लुजन शुड ह्याभ द पोजिटिभ एटिट्युड अर सजेसन अबाउट द टपिक वी आर राइटिङ अथवा गिवन। सो हामीले जुन लास्टमा कन्क्लुजन दिन्छौं नि 1-2 वटा सेन्टेन्समा त्यो टपिक त्यो भनेको हाम्रो पोजिटिभ हुनु पर्यो कि हाम्रो पोजिटिभ एटिट्युड शो गर्ने खालको हुनु पर्यो गिवन टपिकमा, जसले गर्दा एक्जामिनरले यो बुझोस् कि हाम्रो दिमागले पोजिटिभ आउटलुकमा काम गर्छ र हामी पोजिटिभ माइन्डसेट भएको मान्छे हो। त्यसरी चाहिँ एक्जामिनरले बुझोस्। त्यसपछि अब हामी हेर्छौं फर्म्याट। सो प्याराग्राफको चाहिँ हाम्रो त्यस्तो एकदमै खास फर्म्याट चाहिँ हुँदैन, तर पनि हामीले यो फर्म्याटलाई अवलम्बन गरेर लेख्यौं भने चाहिँ हाम्रो एउटा प्रोफेसनल प्याराग्राफ बन्न सक्छ। जस्तै सुरुमा हुन्छ हाम्रो इन्ट्रोडक्सन भनेको ओपनिङ सेन्टेन्सेसहरु भनेर भनेका थियौ नि हामीले। सो ओपनिङ सेन्टेन्सेसहरुमा हामीले डेफिनेसन लेख्न सक्छौं, मिनिङ लेख्न सक्छौं। जस्तै हामीले एक्जाम्पलको रूपमा एउटा लियौं इन्भाइरोमेन्ट पोल्युसनको बारेमा हामी प्याराग्राफ लेख्दै छौं भने इन्भाइरोमेन्ट पोल्युसन भनेको के हो अर्थात् इन्भाइरोमेन्ट पोल्युसनको डेफिनेसन के हो त्यो कुरा हामी सुरुमा लेख्न सक्छौं, त्यसको मिनिङ लेख्न सक्छौं। जस्तै एडिसन अफ अनवान्टेड सब्स्टेन्स इन इन्भाइरोमेन्ट भनेपछि त्यो इन्भाइरोमेन्ट पोल्युसन भयो। यसरी हामीले इन्ट्रोडक्सन दियौ। त्यसपछि अरु 1-2 वटा थप लाइनहरुमा पनि त्यसको इन्ट्रोडक्सन दिँदै जान सक्छौं। त्यसपछि हाम्रो आउँछ बडी पार्ट। बडी पार्टमा चाहिँ हामीले त्यो टपिकको मुख्य कुराहरु के कुराहरुलाई चाहिँ हामीले लेख्न सक्छौं त्यो कुराहरु लेखेर हामीले बडी पार्ट बनाउने हो।
जसलाई हामीले सपोर्टिङ डिटेल्स अथवा सपोर्टिङ स्टेटमेन्ट्स अथवा डिस्क्रिप्सन पनि भन्न सक्छौँ। त्यसमा हाम्रो रिजन हुनसक्छ, इन्भाइरोमेन्ट पोल्युसनको रिजनहरू के हुनसक्छ। त्यस्तै एडभान्टेज त हुने कुरा भएन। त्यस्तै डिसएडभान्टेजहरू के छन् त इन्भाइरोमेन्ट पोल्युसनको? ह्युमन हेल्थ अथवा हाम्रो पुरै प्लानेटमै हाम्रो के कस्ता असरहरू पारिरहेको छ त्यो कुराहरू हामी डिसएडभान्टेजमा लेख्न सक्छौँ। त्यस्तै इम्पोर्टेन्स के हुनसक्छ अन्य टपिकमा, जस्तै योर फेभरेट फेस्टिभल भनेर भन्यो भने तपाईँको फेभरेट फेस्टिभलको इम्पोर्टेन्स के हो, सोसाइटीमा त्यसको इम्पोर्टेन्स के हो, हिस्ट्रीमा त्यसको इम्पोर्टेन्स के हो, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सपोर्टिङ डिटेल्स अथवा बडी पार्टमा लेख्न सक्नुहुन्छ। त्यसपछि लास्टमा लेख्ने भनेको कन्क्लुजनमा हामी सजेसन दिन्छौँ। त्यो जुन टपिक छ, जस्तै इन्भाइरोमेन्ट पोल्युसन भनेर मैले अघि इक्जाम्पल लिएको थिएँ नि, त्यसको सोलुसन के हुनसक्छ। इन्भाइरोमेन्ट पोल्युसनले हाम्रो प्लानेट, हाम्रो ह्युमन हेल्थ, प्लान्ट, एनिमल सबैमा हाम्रो असर गरिरहेको छ र त्यसको सोलुसनको लागि हामीले के गर्न सक्छौँ त भन्ने कुरा सजेसन तपाईँले के सोच्नुहुन्छ, त्यसको सोलुसन गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा तपाईँको क्रिएटिभ सजेसनहरू के छन् त त्यो कुराहरू अथवा सोलुसनहरू कन्क्लुजन पार्टमा लेख्न सक्नुहुन्छ। यसरी हाम्रो एउटा पर्फेक्ट प्याराग्राफ बन्ने गर्छ। त्यस्तै अब हामी एउटा इक्जाम्पल हेर्छौँ। इक्जाम्पल चाहिँ अलिक फरक टाइपको छ। फरक भन्नाले हामीले नेपालीमा आत्मपरक भन्छौँ नि, अथवा हामीले आफूलाई त्यो ठाउँमा राखेर चाहिँ लेख्ने खालको प्याराग्राफ। यो प्याराग्राफले गर्दा चाहिँ, यो इक्जाम्पलले गर्दा चाहिँ अगाडि हामीले डिस्कस गरेका बाहेक यस्तो खालका क्वेसनहरू दिएमा पनि तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ। त्यसैले मैले अलि फरक खालको प्याराग्राफ चाहिँ लिएको छु इक्जाम्पलको रूपमा। जस्तै यहाँ भन्छ, राइट अ प्याराग्राफ इन अबाउट 150 वर्ड्स डिस्क्राइबिङ वाट वुड यु डु इफ यु बिकम अ डक्टर। सो तपाईँहरू डक्टर बन्नुभयो भने के गर्नुहुन्छ त, तपाईँहरूले आफ्नो कर्तव्यलाई कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्याराग्राफको फर्ममा 150 वर्ड्सको वर्ड लिमिटमा हामीलाई लेख्न भनेको छ। ओके, सो हेरौँ है इक्जाम्पलमा हामीले के भन्छ। हामीले अघि भने जस्तै यहाँ एकदमै क्लियर ल्याङ्ग्वेज, ग्रामेटिकल इरर नगरिकन हामीले लेख्ने प्रयास गरेका छौँ। सिम्पल ल्याङ्ग्वेज, सिम्पल हुनु पर्यो, क्लियर हुनु पर्यो र ग्रामेटिकल इरर चाहिँ हुनु भएन। त्यसरी चाहिँ यहाँ लेखिएको छ। म सरसर्ती पढेर सुनाउँछु। इफ आई बिकम अ डक्टर, एट फर्स्ट आई वुड सर्भ द पुअर पिपुल। आई वुड फेसिलिटेट दोज निडी, सिक एन्ड पुअर पिपुल करेक्टली एन्ड गिभ देम मेडिसिन द्याट हेल्प्स टु रिकभर सुन। If I become a doctor, I would not let people die without treatment. I will serve the sick people, produce skilled and able manpower to my country. If I become a doctor, I would go for running health camps in different rural parts of the country, give them health education and request them to be careful about their health. I would also provide medicines for those sick people. The first thing that the doctors have to do is to help the sick people who come to them. So I would try my best to serve them. Today, different criminal activities such as smuggling of kidney, hearts, etc. are increasing. So I would try to give message about these activities to police, and I wouldn't follow such activities for money. Even though if I become a doctor, I would do some research works on different fatal diseases such as AIDS, cancer. Then if I become successful, I would provide those medicines to the people at low cost. I would open a clinic in my village and provide health facilities to my villagers. I would shout for research in different modern technologies to the Nepalese doctors and do different medical operations in our country. I would advise all people to check up their health monthly. I wish I would be a successful doctor. So हामीले डक्टर भएपछि के गर्ने हो त? एउटा स्टुडेन्टले डक्टर भएपछि के गर्न सक्छ भन्ने कुरालाई यहाँ प्याराग्राफको फर्ममा लेखियो। यो भनेको हामीले डक्टर भएपछि कसरी हाम्रो कर्तव्यहरू पुरा गर्ने हो त भन्ने कुरालाई यो प्याराग्राफमा लेखिएको छ। त्यस्तै तपाईहरुले यहाँ हेर्नुभयो भने चाहिँ यसमा स्टुडेन्टको अथवा लेख्ने व्यक्तिको चाहिँ पोजिटिभ माइन्डसेटलाई सो गरिएको छ। जस्तै यहाँ भन्न सक्थ्यो नि त म डक्टर बने भने धेरै पैसा कमाउँछु अनि किडनीहरुको स्मग्लिङ गरेर धेरै पैसा कमाउँछु भन्न सक्थ्यो नि त। तर त्यस्तो भनेनौ। हाम्रो अधिकार छ, हामीले जे पनि लेख्न पाउँछौँ भन्दैमा त्यो कुराहरू हामी लेख्दैनौँ, किनकि हाम्रो एक्जामाइनरको माइन्डसेटमा हामीले के कुराहरू बनाउनु पर्ने हुन्छ भन्दा हाम्रो माइन्डले पोजिटिभ आउटलुकमा काम गर्छ र हामी एउटा पोजिटिभ माइन्डसेट भएको स्टुडेन्ट हो भनेर एक्जामाइनरले बुझोस् भनेर त्यसरी चाहिँ हामीले प्याराग्राफ राइटिङ गर्ने हो। र लास्टतिर अर्थात् हामीले कन्क्लुजन भनेका थियौँ त्यसमा पनि हाम्रो पोजिटिभ माइन्डसेटलाई हामीले सो गरेका छौँ। र यहाँ कुनै पनि एकदमै डिफिकल्ट टाइपका सेन्टेन्सहरू अथवा वर्डहरू लेखिएको छैन, एकदमै सिम्पल र क्लियर ल्याङ्ग्वेज चाहिँ युज गरिएको छ। सो यसरी हामीले एक्जाममा प्याराग्राफ राइटिङ गर्न सक्छौँ। सो आजको लागि हामी यो भिडियो यहीँ एन्ड गर्छौँ। थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो। यो बाहेकका अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोस् है। र यदि तपाईहरुलाई आजको भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।